नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय नेपालको विभिन्न कलाकारी क्षेत्रमा आएका विवादसँग आज हामी विशेष केन्द्रित रहनेछौँ र नाम चलेका कलाकारहरू यति बेला विवादमा पर्ने गर्दछ। विशेष गरी यति बेला नेपाली रङ्गमञ्च क्षेत्रमा एकपछि अर्को काण्ड आइसकेपछि यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग राजनीति विश्लेषक तथा पछिल्लो समयका चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। नमस्कार सर, स्वागत छ। थ्याङ्क यू सर। सामाजिक सञ्जाल एकदमै धेरै तपाईँ चलाउनुहुन्छ, तर सामाजिक सञ्जालमा अहिले आएको यी विभिन्न बाढीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? होइन, अब यो ग्ल्यामर क्षेत्र भनेको पब्लिसिटीमा चल्छ, यो सोबिज हो। यहाँ प्रचार हुन्छ, हङ्गामा हुन्छ, विषयवस्तु भाइरल हुन्छ, यो चल्दै जान्छ। पहिला पनि यसै गरी चलेको थियो, तर प्रोपोगन्डाहरू सकारात्मक हुनु पर्यो, नकारात्मक हुनु भएन। डिस्ट्रक्टिभ यानि कि विध्वंसात्मक हुनु भएन, कन्स्ट्रक्टिभ अर्थात् रचनात्मक हुनु पर्यो। र अहिले खास गरी भनियो भने पोडकास्टहरूको बाढी आएको छ र हालसालै विभिन्न पोडकास्टमा विभिन्न घटनाक्रम आएको छ। चाहे बलेको विषय हो, सागर लम्साल बलेको, चाहे हाम्रो मेरो प्रिय मित्र जिपी र उषाकै सम्बन्धका उतार चढावका कुराहरू, डिभोर्स भइसकेपछिको अवस्था, चाहे अहिले आएको विभिन्न विषय होस्, यस विषयमा हामी सन्दर्भसहित चर्चा गर्न सक्छौँ। अहिले पछिल्लो समय करिश्मा मानन्दरले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो विवादमा परेको छ। बच्चा भनौँ कि केटाकेटी भनौँ कि अर्थात् विवाहपछि आएको बुढेसकालको एउटा बालापन हो यो विवाद भन्दा पनि नेपाली समाजले यसलाई पचाउनु पर्छ, किनभने उहाँले तितो यथार्थ कुरा बोल्नु भएको छ। त्यसो त करिश्मा मानन्दरजीको विषयमा बोल्न जोखिमपूर्ण छ भनेर पनि कतिपयले भनेका छन्। अब डिल्लीराम खनालजीले उहाँकै विषयमा कसैसँग जोडेर टिका टिप्पणी गर्दाखेरि उहाँले साइबर क्राइम झेलेर हिरासतको हावा खानु परेको थियो र धरौटीतिर निस्किएको अतीत पनि हामीले भुलेका छैनौँ। तर करिश्मा दिज्यू अथवा बहुचर्चित नायिका भनिन्छ दक्षिण एसियामा उहाँभन्दा सुन्दर नायिकै कोही थिएन र सुन्दरता, रूप र कलाको खानी 14 वर्षको उमेरमा सन्तान भन्ने फिल्मबाट डेब्यू गरेको, त्यो पनि बेड सिन दिएर उज्जवल घिमिरेसँग। त्यो फिल्मबाट लगातार उहाँले दाबी गरे अनुसार उहाँ 28 कि 29 सालको हुनुहुन्छ र त्यो हिसाबले 2043 सालमा उहाँ 14 वर्षको हुनुहुन्थ्यो। हो, त्यतिखेरदेखि अहिलेसम्म निरन्तर एउटा नायिकाको रूपमा स्थापित हुँदै आएको, उहाँलाई म महानायिका भन्छु। होइन, नेपाली नायिकाको चर्चा गर्दा औँलामा गनिने नामहरू जस्तो कि करिश्मा मानन्दर, रेखा थापा अथवा गौरी मल्ल लगायतका नायिकाहरूलाई हामीले सम्झिनुपर्छ अभिनय र रूपको हिसाबले। त तिनै करिश्मा मानन्दरजीले यसपटक बबिता बस्नेत भन्ने हाम्रो दिज्यू हुनुहुन्छ, उहाँ घट्टा र विचारको सम्पादक र चर्चित सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारिका समूहको अध्यक्ष पनि हुनुभयो। हो, बबिता बस्नेत दिज्यूसँग करिश्मा मानन्दर दिज्यू, म उहाँलाई दिज्यू भन्छु। उहाँ राजनीतिमा पनि आउनु भएको थियो, नेकपा एमालेको सांस्कृतिक विभाग सदस्य हुनुहुन्थ्यो। पछि आई एम नट फिट फर पोलिटिक्स भन्ने कन्फेसन्स गरेर उहाँ राजनीतिबाट हात धोएर अहिले आफ्नो स्वान्त सुखाएमा रमाइरहनु भएको छ, कलाकारितामै घुमिरहनु भएको छ। उहाँ र विनोद मानन्दरजीले वर्षौँ अगाडि कस्तुरी भन्ने फिल्म सुटिङ गर्दा गर्दै प्रेम सम्बन्ध विकास भएर विवाह गर्नुभयो र त्यसपछि उहाँहरूको प्रेमको निशानीको रूपमा कविता मानन्दर उहाँको छोरी हुनुहुन्छ, एकदम हँसमुख र राम्रो। र उहाँ कविताजी पनि नेपाली फिल्ममा डेब्यू गर्नुभएको थियो। अब पछि निरन्तरता के कसो हो थाहा छैन, मैले त्यति अपडेट पनि गरेको छैन। हिजो भर्खरै एउटा भिडियो आएर त्यसले हङ्गामा मच्चाएको छ। उहाँले चाहिँ बबिता बस्नेतसँगको इन्टरभ्यूमा डिभोर्स राम्रो कुरा होइन, विनोद मानन्दरजी र उहाँको मल्टिपल रिलेसन अर्थात् विवाहभन्दा बाहिर सम्बन्ध हुँदा पनि उहाँले डिभोर्स गर्नु भएन, किनभने सम्बन्ध नै ठुलो कुरा हो भनेर बयान दिएपछि ओहो यस्तो कुरा त नबन्नुपर्ने, यो लुकाउनु पर्ने भनेर पनि कतिपयले भनेका छन्। यस्तो कूटनीतिक बन्नुपर्नेमा करिश्माजीले खुल्ला भनिदिनु भनेर भन्ने कुरा गरेका छन्। कतिले विवाहोत्तर अर्थात् एक्स्ट्रा म्यारिजुअल रिलेसन अर्थात् विवाहभन्दा बाहिरको सम्बन्ध नेपाली समाजमा वर्जित छ, यो कुरो गर्नै हुँदैन थियो यो भनेर भनेका छन्। तर कतिले ओहो खोलेर बोल्न सक्ने करिश्मा मानन्दर, यो साहसलाई मान्नुपर्छ। कतिले यो कुरा लुकाउँछन्, उहाँले खुल्याम भनिदिनु हो। विवाहपछि पनि विनोदजीको पनि अरू रिलेसनहरू थियो, उहाँ करिश्मा मानन्दरजीको पनि रिलेसन थियो, झगडै भयो होला, विवाद भयो होला, तर सम्बन्ध टुटाउनु भएन, यो त राम्रो कुरा हो।
भनेर पनि कतिले भनेका छन्। उम्, नेपाली समाज पूर्वीय सभ्यतामा आधारित समाज हो, पश्चिमा समाज होइन उम्, भन्ने कुरा पनि छ। उम्, अब के अरे त करिश्मा मानन्दरजीले बोल्नुभयो, यो कुरा सुनौ, त्यसपछि हामी थप बहस गरौँ। ल सुनौ। हस् तर विनोदजीमा भएको गुण चाहिँ मैले कसैमा पनि पाउँदिनँ। त्यस्तो हाम्रो यो डिभोर्स भन्ने चिजलाई म यहाँनिर मान्दिनँ। यदि दुवैजना गोली हिँड्नु दियो भने त्यो सबै पर्दैन। हाम्रो साथहरू अरूसँग नभएको उसको पनि भयो, मेरो पनि भएन। जानुहोस्, मलाई ब्रेक दियो। त्यहाँ गएपछि पनि मेरो यस्तो यस्तो म सबैले बताउँछु, उहाँले कहिल्यै साथ छोड्नु भएन। त्यो भेरी आई ल भनाइको मतलब त करिश्मा मानन्दरजीले यी सब कुरामा खुलेर बोल्नु भएको छ। अब विनोद मानन्दरजी र उहाँको उमेर एकदम फरक छ। मलाई लाग्छ 14-15 वर्ष एटलिस्ट फरक होला जस्तो लाग्छ। अब करिश्मा मानन्दरजीको दाबी अनुसार उहाँ 29 सालको हो भने पनि अहिले 54 वर्षको पुग्नु। अब 54-10-64 त्यसपछि 5-4-9 झन्डै 69-70 वर्षको विनोद मानन्दरजी हुनुभयो भन्नाले उहाँहरूको गुड रिलेसन, गोदावरी भयो उहाँको, दर्रार जत्रै एकदम सुन्दर बङ्गलो छ, राम्रो छ, उहाँ सम्पन्न हुनुहुन्छ। एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने विनोद मानन्दरजीको पिताजी व्यवसायी हुनुहुन्थ्यो। लन्डनमा उहाँहरूको रेस्टुरेन्ट थियो, त्यही रेस्टुरेन्टमा काम गर्थे कुनै समय शेरबहादुर देउवा। लन्डन बस्दा विनोदजीको बुवा अर्थात् करिश्माजीको ससुराको रेस्टुरेन्टमा उहाँहरू सम्पन्न फ्यामिली हो। त यो सम्बन्ध यति गुड फेथमा छ, यति विश्वासका साथ अगाडि बढेको छ भनेर उहाँले खुलासा गर्नुभएको छ। खैर, तपाईँहरूको दाम्पत्य जीवन अझ फलोस् फुलोस्, फस्टाओस्, सुखद रहोस्। 2050 कि 51 सालमा विवाह गर्नुभयो। आज 22 वर्ष के अरे 50, 60, 70, 80 झन्डै तपाईँको 30 वर्षभन्दा लामो समयदेखि उहाँहरूको अच्छा खासा रिलेसन छ। उहाँहरूलाई अझ सफलता मिलोस्, भगवान्ले यो जोडीमा मुना मदन रोमियो जुलियट जस्तै बनाइराखुन्, होइन, बिछोड नहोस्, राम्रो होस्, यही भन्छु। भनेपछि नेपाली काङ्ग्रेसका पूर्व सभापति कुनै समय होटलमा काम गर्ने कर्मचारी भन्नु खोज्नु भयो तपाईँले? उहाँको होटलमा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो भन्ने कुरो सुनिएको हो। उहाँको बुवाको भनौँ न, उहाँकै भनौँ न, त्यो लन्डनमा रहेको ईश्वर मानन्दरजी भने उहाँको बुवा साहित्यकार पनि हो। ईश्वर मानन्दरजीको रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। करिश्मा पहिला केसी हो, उहाँ एकदम दुःख गरेर हुर्किएको होइन, आमाले हुर्काउनु भयो। बुवा सेनामा हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो, तर जे होस् करिश्मा मानन्दरको बाल्यकाल निकै सङ्घर्षमा बित्यो। उहाँको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँले वास्तवमा भन्यो भने आफ्नो जीवनकालमा नगरेको सङ्घर्ष केही पनि छैन। उहाँ धेरै मेहनत गरेर आएको र 8औं कक्षा अर्थात् 8 कक्षा पढ्दा पढ्दै पढाइ चुक्यो। पछि फेरि उहाँले बच्चा भइसकेपछि अब आफू उमेरमा लक्का जवान अर्थात् तपाईँको 40-45 वर्षको उमेरदेखि फेरि पढ्न सुरु गर्नु। उहाँले पढाइ छोड्नुभयो, उहाँ अगाडि बढिरहनु भएको छ। उहाँलाई शुभकामना। करिश्मा मानन्दरजी महानायिकालाई। यो हप्ता प्रायः जसो धेरै रङ्गमञ्च क्षेत्रका कन्ट्रोभर्सीहरू बाहिर आउन थाले। कतिपय पक्राउ परे, सागर लम्साल पक्राउ परेको कुरा सबैजनालाई अवगत नै छ। तर यति बेला उषा खड्कीको जाहेरीपछि उनको श्रीमान जीपी तिमल सिन्हा आज पक्राउ पर्नु भएको छ। अहिले भर्खरै मात्रै अनलाइन खबरबाट यो समाचार सार्वजनिक भएको छ। यो हप्ता खास रङ्गमञ्च क्षेत्रमा यति धेरै उतार चढाव किन आयो? तपाईँ त रङ्गमञ्च क्षेत्रमा नजिकबाट निहाल्नुहुन्छ। उसो त सागर लम्साल अर्थात् बलेसँग पनि तपाईँको नजिकको सम्बन्ध छ। उहाँ पनि यति बेला पक्राउ परिसक्नु भएको छ। उहाँको विषयमा पनि तपाईँले केही धारणा राख्नुभयो। तर सागरको विषयमा बोल्ने हो भनेदेखि स्ट्याटसकै भरमा पक्राउ परेको भनिएको छ। यो जायज हो त? उषा खड्गी अब जीपी तिमल सिन्हा दुवै मेरो चिनजानको परिचित हुनुहुन्छ। जीपीजी त मेरो साथी जस्तो पनि हो। उहाँको र मेरो तराईमा घर नजिकै हो। उहाँ चन्द्रनियापुरको, म निजगढको। र जीपीजी बहुप्रतिभाशाली व्यक्ति पनि हो। वाकपटुता तेज तरार छ र एकदमै राम्रो सम्बन्ध थियो पहिला जीपीजी उषाजीको। म्युजिक प्लस भन्ने एउटा सो हुन्थ्यो पहिला। तपाईँहरू त भर्खर जन्मिनु भएको थियो होला। हामी त्यतिखेर खुब हेर्थ्यौँ।
र नेपाल टेलिभिजनको प्रसिद्ध अहिले पनि युट्युबमा खोज्नुभयो भने म्युजिक प्लस जिपी तिमल सिन्हा भनेर सर्च गर्नुभयो भने देखिन्छ। तर पहिला उहाँको को होस्ट अर्कै महिला हुनुहुन्थ्यो, पछि उषा खड्गीजी आउनुभयो होस्टकै रूपमा, को होस्टको रूपमा, र उहाँहरूको प्रेम झानिएछ। म अलिकति पुरानो बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु, पहिलाको कुरा गर्दैछु 2055-56मा उहाँहरूको प्रेम सम्बन्ध झाँगियो। अनि सन् 2000 यानि कि 2056-57तिर उषा खड्गीजी मिस नेपाल हुनु, त्यसपछि विवाह गर्नु, उहाँहरूको प्रेमको निशानीको रूपमा 2टा बच्चा छ। पछि सम्बन्ध खटपट भयो, जिपीजीले घरेलु हिंसा गरेको भनेर गुनासो गरिन्। तर जिपीजी वेल एजुकेटेड मान्छे, उहाँ राजनीतिसँग जोडिएको भयो। मलाई लाग्छ यदि सञ्चारकर्मीको रूपमा रहेका दिनेश ऋषि र जिपी तिमल सिन्हाले राजनीति नछोडेको हो भने गगन थापा भन्दा पनि माथि पुग्न सक्ने व्यक्ति उहाँहरू सञ्चारकर्मी हुनुहुन्छ दुवैजना। जहाँसम्म उषा खड्गी बुटिकतिर लाग्नुभयो के भयो, र केही वर्ष अगाडि 2-4 वर्ष अगाडि उहाँहरूको डिभोर्स भयो। नहुनु पर्थ्यो, डिभोर्स भयो। जीवनसाथी भन्नेमा उहाँहरूसँगै पनि आउनु भएको छ त्यो प्रोग्राममा। डिभोर्स भइसकेपछि उहाँहरूको एउटा बङ्गलो टाइपको घर छ जिपीजीको, उषाजीको। त्यो घरलाई 2-3 अंश लगाएर उहाँहरू त्यही घरमा रहनुभयो। र पछि अब जिपीजीले अर्को विवाह गर्दा त्यही घरमा आफ्नो नयाँ दुलै पनि भित्राउनु भयो। भित्राएपछि त्यो दुश्मनीको धुवा बाँकिए जस्तो लाग्छ। बिचबिचमा अब के भयो, खड्याङ बड्याङ भयो। अस्ति लामो स्ट्याटस लेख्नुभयो, नभन्दै बलेको कुरा एकछिनपछि गरौँला। सागर लम्सालले पक्राउ परेको विषयमा, उहाँ गुवा रहेको विषयमा। अब उषा खड्गीजीको जाहेरीपछि जिपी तिमल सिन्हा पक्राउ परेछन्। किन पक्राउ परे यो विषयमा अनलाइन खबरमा न्युज आएको छ, म तपाईँलाई पढिवाची सुनाउँछु। उषा खड्गीको जाहेरीपछि जिपी तिमल सिन्हा पक्राउ, पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीको उजुरीपछि सञ्चारकर्मी जिपी तिमल सिन्हा मङ्गलबार पक्राउ परेका छन् भनेर दुवैजनाको फोटोसहित, यसलाई चाहिँ लभ बर्ड भनिन्थ्यो। मुना मदन जस्तो विलियम सेक्सपियरको नाटक रोमियो जुलियट जस्तै यो परेवा जोडी, चखेवा जोडी, कति मिलेको जोडी भनेर सबैले प्रशंसा पनि गर्थे। अब यहाँ के छ म पढिवाची सुनाउँछु। पूर्व मिस नेपाल उषा खड्गीको उजुरीपछि सञ्चारकर्मी जिपी तिमल सिन्हा अभद्र व्यवहार र धम्कीको आरोपमा पक्राउ परेका छन्। उषाले 17 चैतमा फेसबुकमा सुरक्षा माग्दै नयाँ सरकारले न्याय दिनुपर्ने उल्लेख गरेकी छिन्। जिपी र उषा बीच 2079 साल जेठ 26मा सम्बन्ध विच्छेद भएको थियो र मङ्सिर 21मा जिपीले दोस्रो विवाह गरेका थिए 79 सालमा। अब यो न्युज आएको छ 24 चैत काठमाडौँ। पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीजीको उजुरीपछि सञ्चारकर्मी जिपी तिमल सिन्हा मङ्गलबार पक्राउ परेका छन्। अभद्र व्यवहार लगायतको कसुरमा उषाले सोमबार भक्तपुर प्रहरी परिसरमा जाहेरी दिएकी थिइन्। साथै जिपी विरुद्ध धम्की र कुटपिटको समेत प्रयास गरेको आरोप लगाइएको छ। जाहेरीपछि प्रहरीले सोमबार दुवै पक्षलाई बोलाएर छलफल गराएको थियो। छलफलमा कुरा नमिलेपछि कानुनी प्रक्रियामा अघि बढ्न तिमल सिन्हालाई मङ्गलबार पक्राउ गरेको जनाइएको छ। 17 चैतमा फेसबुक मार्फत उषाले आफूलाई सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने सहितको श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटस लेखेकी थिइन्। उनले त्यति बेला प्रहरी प्रशासनको शान्ति सुरक्षा माग्दै उजुरी दिने सङ्केत पनि गरेकी थिइन्। उनले अंशबन्डाको कुरा उठाउँदै आफूले न्याय पाउनुपर्ने र आफ्नो जीवनमा हस्तक्षेप गर्न नहुने बताएकी थिइन्। 2079 साल जेठ 26 गते उषा र जिपी बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। अलग भएको 6 महिनापछि त्यति बेला अंशबन्डाको टुङ्गो नलाग्दै 100 वर्षको मङ्सिर 19मा प्रेमिका सबिना अधिकारीसँग जिपीले दोस्रो विवाह गरेका थिए भनेर न्युज आएको छ। अब के कसो हुन्छ, सायद अब हिरासतमा रहँदा पनि केही न केही निप्टारा होला। अब मिलेर जानु राम्रो हुन्छ। उहाँहरू त्यति राम्रो जोडी जुट्यो, विडम्बनापूर्ण ढङ्गले वियोगान्तक अन्त्य भयो। तर अब उनीहरू दुश्मन नबनौँ, उनीहरू जीवनसाथी बन्न सकेनन्। बेग्ला बेग्लै रास्ता तय गरे, बाटो तय गरे। अब शत्रुता नगर, जसरी योगेश भाट र रश्मिले पनि डिभोर्स गरेर बाटो तताइसकेका छन्। अब यो त हाई प्रोफाइल सम्बन्ध पनि हो। त्यस कारणले गर्दाखेरि झगडा नगर्नु, मिलेर जानु, मेलापत्र गर्नु भनेर म भन्न चाहन्छु। र जिपी तिमल सिन्हाजी, तपाईँले पनि संयमता जारी राख्नुहोस्।
अब अस्ति उषाजीले तल म देखाइदिन्छु, म थुनिदिन्छु आदि इत्यादि भनेर स्ट्याटस लेख्नु आएको थियो। अब म देखाइदिन्छु भनेर नभन्दै आज देखाइदिएको अवस्था छ। जिपी विमल सिन्हाप्रति पनि तपाईँले कुनै समय माया गरेको मान्छे यति निर्दयी नभइदिनुहोस्, तपाईँको पनि भविष्य छ। अब म तपाईँलाई अर्को कुरा के भन्छु भने जिपीले सोचिरहेको छु भनेर एउटा फोटो राख्नु भएको थियो, त्यसपछि केही पनि छैन होइन। अब सोचै हुनुहुन्छ कि के हुनुहुन्छ, जे होस् यो विषय दुधको दुध पानीको पानी सुक्योस् र उनीहरू मिलेर जाउँ। यति नजिकको मित्रता तपाईँको छ, यसबिचमा विभिन्न खालका फन्डाबाजीहरू आउँदै गर्दाखेरि तपाईँले चाहिँ फोन सम्पर्क गरेर उहाँसँग केही बुझ्ने प्रयास गर्नुभयो कि बुझ्नु भयो? होइन, उहाँको फोन लागेन। मैले अस्ति गरेका थिएँ, उहाँसँग यो विषयमा पहिला हल्का फुल्का कुराकानी भएको थियो। उहाँले मौनता सार्नु भएको छ, यो विषयमा कुनै पनि कुरा गर्नु भएको छैन। जसरी मनोज गजमेरले मीना ढकालजीको विषयमा कुरा गर्नु भएको छैन, जिपी विमल सिन्हाले पनि यो विषयमा केही पनि कुरा गर्नु भएको छैन। उहाँहरू दुवै अब सञ्चार सङ्घ कर्मसँग, रङ्गकर्मसँग, फिल्म लाइनसँग जोडिएको मान्छे, मिडियासँग जोडिएको मान्छे, मिलेर जानुपर्छ। पढ्नु भएको छ, लेख्नु भएको छ, वेल एजुकेटेड हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, यो विषयमा यति मात्रै भनौँ। रङ्गमञ्च क्षेत्रमा किन विवाद आउँछ? विशेष गरी दाम्पत्य जीवनको खटपटले सामाजिक सञ्जालमा एक खालको बाढी नै ल्याउँछ, जुन कुरामा अनेकौँ प्रश्न पनि हुन्छ, कतिपय व्यक्ति त्यसै आधारमा पक्राउ पनि पर्छन्। यो खालको रङ्गमञ्च क्षेत्रमा किन बारम्बार विवाद आउँछ? त्यही त, कलाकारहरूले संवेदनशील भावुक हुन्छन्, उनीहरू एकदम छिटो प्रेम गर्छन्, हतारमा प्रेम गर्ने, हतारमा विवाह गर्ने र फुर्सदमा पछुताउने यो अवस्था हुनु हुँदैन। मन र मस्तिष्कलाई सन्तुलनमा राख्नुपर्छ। अब हेर्नुहोस्, रिलेसन हुँदाखेरि चमत्कारै हुने, रिलेसन बिग्रिएपछि बलात्कार जस्तो केस लाग्ने, यस्तो पनि भएको छ भनेर गुनासो सुनिन्छ। खैर, अब यो विडम्बना आउँछ। पहिला पल शाहलाई नाबालिका बलात्कार गरेको केसमा त्यो केस दिएर 1.5 वर्षसम्म थुनियो, पछि उनलाई बाइज्जत रिहा गरियो। त्यतिखेर उनी निरपराध छन्, निर्दोष छन् भनेर हामीले बुलन्द आवाज गरेका थियौँ। पछि नाबालिका भन्नेले पनि अब बयान बदलिएर अब होस्टाइल बनेकी थिइन् र उनले बगपत्रमा पल निर्दोष भएको भनेर बयान दिएको हुनाले पल मुक्त भए। अहिले पनि सर्वोच्च अदालतमा मुद्दा बिउतिएको अवस्था छ। अब त्यस्तो आपत नपरोस् पललाई। अब यतापट्टि तपाईँले सागर लम्साल बलेको पनि देखिरहनु भएको छ। बलिन्द्र धारा आँसु बनाएर 15 वर्षमा बनाएको क्यारियर 15 मिनटमा ध्वस्त हुन थाल्यो। म त बर्बादै भएँ भन्ने टाइपले बोल्नु भएको छ। कठै बरा भनेर पनि मान्छेले भनेका छन्। यसको मिश्रित प्रतिक्रिया आएको छ। तपाईँको यो प्रकरण आइसकेपछि, हुन त सकिगो नि भन्ने सिरियलबाट बहुत चर्चा हासिल गरेका, प्रसिद्धिको 7औं आसमानमा पुगेका, बले भनेर चिनिने यिनै सागर लम्साल, जो यिनै सङ्गम विष्टको बुवाको साथी, सङ्गम विष्टको बुवा पनि चर्चित कलाकार, उनको भाइ त अझ गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा संसारकै कान्छो निर्देशकको रूपमा नाम लेखाएको। सङ्गम विष्ट पनि लभ यु बाबा लगायतको मुभीमा डेब्यू गरेर धेरै फिल्म खेलेको, बाल कलाकारको रूपमा एज अ चाइल्ड आर्टिस्ट नेपाली मुभीमा डेब्यू गरेको, र बले त अझ बहुत चर्चितै हुन्। अब कतिले चाहिँ उनीहरूको बिचमा प्रेम सम्बन्ध थियो कि क्या हो, अहिले आएर झगडा पो परिणत भयो भनेका छन्। अब उनले होइन भन्दै सङ्गम विष्टले अस्वीकार गर्दै त्यो नक्कली कपाल लगाएर हिँड्ने, मेरो बुवाको म्युजिक भिडियो र सिरियलमा अभिनय गर्नेसँग म कहीँ प्रेममा पर्छु भनेर भनेकी छिन्। उनको दाबी अनुसार अमेरिकामा बलले आउँदाखेरि उनले अपार्टमेन्टमा जान मन गरेको र अपार्टमेन्टमा लगेको र अपार्टमेन्टमै शारीरिक रूपमा उनलाई गिद्धदृष्टि गाडेको, उनको शरीर ओछाचाडी गरेको, बलात्कार गरेको भनेर उनले 1 वर्षपछि मुख खोलिन्। हुन त गरिबा शर्माले उनलाई त्यो विषयवस्तु बाहिर ल्याउने साहस जुटाउन 1 वर्ष लाग्यो भनेर उनको पक्षमा वकालत गरेकी छिन्। प्रियङ्का कार्कीले पनि उनको पक्षमा वकालत गरेकी छिन्। हुँदा तपाईँले याद गर्नुपर्छ, एलिना चौहान जो आफै विष्णु सापकोटासँग डिभोर्स गरेर सिङ्गल स्टाटसमा हुनुहुन्छ, उहाँले समेत बलात्कारको आरोप लागेको सागर लम्साल बलले पो अब आफू बलात्कारी होइन भन्ने कुरा प्रमाणित गर्नुपर्छ त। अब यो उनी बलात्कारी हुन् भनेर प्रमाण दिने दायित्व चाहिँ उसको होइन, एलिनाको होइन भनेर यसरी टकटकिएकी छिन्। के अरे, एलिना रे सङ्गमको होइन भनेर टकटकिएकी छिन्। अब अहिलेसम्म अभद्र व्यवहारमा मुद्दा हालिएको छ। अब अभद्र व्यवहार सार्वजनिक शान्ति खल्लो लागेको भनेर यो सामान्य मुद्दा हो, अहिलेसम्म उजुरी परेको छैन। उनको भाइ चाहिँ कडक रूपमा प्रस्तुत भएका छन्। अब हेर्नुहोस्, कतिले के भन्छन् भने उनी त वास्तवमा भन्ने हो भने दोस्त हुन् नि, अहिलेको प्रधानमन्त्री बालन शाहको यारी दोस्ती महफिल जम्ने, मजाले खानपिन गर्ने साथी, पाँडे, बले आदि इत्यादि।
त्यसकारण उनको मुद्दाको अनुसन्धान फितलो हुन्छ, उनलाई उन्मुक्ति हुन्छ भनेर पनि कतिपयले भनेका छन्, अदालतबाटै उन्मुक्ति हुन्छ भनेर। अहिलेसम्म कुनै ठाडो उजुरी जाहेरी केही पनि नपरेको हुनाले अब के कसो हुन्छ हेर्दै जानुपर्छ। यसमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। बलले यदि सागर रम्साल बलले साँच्चै कानुनले बलात्कारी प्रमाणित गर्यो भने उनको कलाकारिताको करियर त समाप्त हुन्छ। उनी मान्छेको रूपमा पनि मुख देखाएर हिँड्न लायक हुने छैनन्। उनको हेर्दा त घर परिवार अस्ति भर्खर विवाह गरेको 2 वर्ष पनि भएको छैन। श्रीमतीसँग के होला सम्बन्ध भन्ने छ। अब यी सङ्गमले कि त पक्रिएर कानुनी सजाय दिनु, होइन भने म रणचण्डी बन्छु सिद्धाउँछु भनेपछि बलेलाई सुनपानी छर्किन होस् या उनले कानुनी रूपमा उन्मुक्ति पाउन होस् या अब यो सम्भावित आक्रमणबाट बच्न पनि यो गिरफ्तारीले काम गरेको छ भनेर भनेका छन्। बलले आफै उहाँको रहेको अवस्था छ। त्यसकारण अब हेर्दै जाउँ अनुसन्धान कस्तो हुन्छ। अब अमेरिकामा इन्टरपोलसँग कनेक्सन गरेर नेपाल प्रहरी गएर त्यहाँ अनुसन्धान गर्नु पर्ला। त्यो अपार्टमेन्टमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष यदि उनी छन् भने उनलाई सजाय हुँदैन, दोषी छन् भने उनी उम्किन सक्दैन। यदि प्रहरीले प्रमाणै खोज्यो भने 1 वर्षसम्म के भेट्ला नि त प्रहरीले प्रमाण? अब यसमा मेसेन्जर वाट्सएपमा केही मेसेज आदान प्रदान भएको छ कि अब पोर्नोग्राफिकल भिडियो नै प्रमाण हुन्छ भनेर भन्नु हुँदैन। त्यस्तो भिडियो खिचिँदैन पनि होला। कुनै अडियो छ कि कुनैको संवाद छ कि केही त्यस्ता कुरा छन् कि अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। अब लेट्स अहिले यो हप्ता विशेष गरी रङ्गमञ्च क्षेत्रलाई दशा लागेको कि अर्थात् यो हप्ता चाहिँ रङ्गमञ्च क्षेत्र उतार चढावको बिन्दुमा पुगेको हो। तपाईँले हेर्दा चाहिँ के देख्नुहुन्छ? साँच्चै उतार चढावमा छ। घरि के हुन्छ कसो हुन्छ, अब कस्ता कस्ता केस आउँछन्, कुन केस रफा दफा हुन्छ। कहिलेकाहीँ बजारे उडन्ते हल्ला होला, फलाना हिरो वा हिरोइनले करोडौँ रुपियाँ तिरेर मात्रै पार पाए नत्र दोस्रो पल साहब बन्न सक्थे भनेर भन्छन्। फलानाको को छ डिभोर्स, को छ सम्बन्ध, को छ उतार चढाव। कोही अब तेल भिजाको मेरो चिनजानकै एकजना व्यक्ति हुनुहुन्थ्यो निर्माता शिवराज कार्की इन्डियामा पक्राउ परेको भनेर आउँछ। कहिले के आउँछ कहिले के आउँछ। त्यसकारण यो माया नगरी, यो सिने नगरी, यो कलाकारिता क्षेत्रमा या मात्रै होइन संसारभरि उथल पुथल हुन्छ। साइने आओजाला पनि भारतको बलात्कारको केसमा पक्राउ गरेको थियो। त्यति मात्रै होइन, भान डिजल भन्ने विश्व प्रसिद्ध कलाकार समेत यसबाट सफल भएका छन्। त्यस कारणले गर्दाखेरि फेरि हाम्रो 16 वर्षे जवानीवाला गीत निकाल्ने, अब अहिलेको कानुन मन्त्रीले त अब सहमतिमा सम्बन्ध गर्ने, अनि त्यसपछि यदि अन्डर एज होइन भने त त्यो त पिटे जस्तो हो, त्यो बलात्कार होइन भनेर विवादास्पद बयान दिएको भनेर मिडियामा भाइरल भइरहेको थियो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब बलेको विषयमा अथवा जिपी तिमल सिन्हाको विषयमा, उषाजीको विषयमा, सङ्गम विष्टको विषयमा यो सबै मसिनो अनुसन्धान हुन्छ। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। समय समाजको लागि धन्यवाद। सबलाई नयाँ मोडिफिकेसन गरेर त्यहाँ चलाउँदैछन्। अरबौँ रुपियाँको एउटा बिजनेस इम्पायर बनाएर सुविधा लिएर त्यहाँ बसिरहेछन् भन्ने मिडिया ट्रायल हो। त्यसपछि कसैले त्यहाँ देखेन। बिजनेस पार्क बनाए भए त देख्थ्यो कसैले पनि देख्नुपर्ने। मिडिया त खोज्न पुगि नै हाल्ने हो। अब त्यहाँ पनि होइन। अनि फेरि नागरिकमा एउटा न्युज आयो, भानुआटु भन्ने एउटा टापु राष्ट्रमा उनी छन् सुविधा सम्पन्न ढङ्गले। त्यहाँ पनि खोजबिन भयो, इन्टरपोलको रेड कर्नर नोटिस भयो, त्यहाँ पनि छैनन्। प्रहरी चकित पर्यो। अब अहिले तत्काल ट्रिनिडाड एन्ड टोबागोमा सिफ्ट भयो भन्ने कुरा आएको छ, त्यो पनि झुटो कुरो ठहरिन्छ। भन्नाले जीवी राई यदि धरतीको कुनै कुनामा जीवित हुन्थे भने यहाँ दाउद इब्राहिमलाई त भेटेर आउने मान्छेको दाबी छ भने जीवी राईको बारेमा किन मान्छे दाबी गर्दैन? एकजनाले पनि भेटेको कुरा गर्दैनन्। संसारमा प्रमाणहरू नष्ट गर्न आपराधिक सोच भएका राजनीतिक कर्मीहरूले व्यक्तिको हत्या पनि गराएका हुन सक्छन्, त्यसलाई गायब पनि गराएका हुन सक्छ। या त जीवी राईलाई आन्तरिक बन्धक बनाएर कुनै ठाउँमा एकान्तमा राखिएको छ, या जीवी राईलाई सुन्नुहोस् है, या त जीवी राईलाई सिद्ध्याइएको छ। अब जीवी राई कहिलेदेखि डुबे? एउटा किराँतीको छोरो, राईको छोरो, त्यत्रो ठुलो बेइमान पनि हुन सक्दैन परिबन्ध नपरिकन। जीवी राई कहिलेदेखि चाहिँ उनको फल डाउन सुरु हो, कहिलेदेखि जीवी राई डिजास्टर भए, कहिलेदेखि उनी समाप्त हुन थाले भने यसको एउटा किस्सा छ। रवि लामिछानेले उरल र धुरल गरेर गोर्खा मिडिया प्राली स्थापना गरौँ भनेर स्थापना गराए। उनले सहकारी ठिकठाकै चलिरहेको थियो, अलिअलि समस्या त थियो। सुरुमै 65 करोड रुपियाँ सहकारीको एकमुष्ट लगेर टिभी चलाइयो। सुन्नुहोस्, नेपालको सबभन्दा 8K टिभी, 4K टिभी के भनियो, के भनियो, 65 करोड। पछि पटक पटक गरेर 1 अर्बभन्दा बढी इक्विपमेन्ट थप्ने नाउँमा के नाउँमा त्यो सबै सहकारीको पैसा।
त्यसमा सहकारीको 15% सेयर स्विट सेयरको रूपमा रवि लामिछानेलाई दियो, जुन बिल्कुल गैर कानुनी हो। अब यहाँ एउटा कुरा इन्ट्रेस्टिङ छ। अब जीवी राईलाई कसले भगायो हेर्नुहोस् है, खालि यो पुकार बमले त अर्को तपाईँको वाहियात कुरा पनि गरेका छन्। उहाँले के भन्नुभयो त्यो कुरालाई छोडौँ, छोड्ने कुरो हुँदैन। बस्नुहोस्, त्यहाँ के भने उनले भने राजेन्द्र बानियाले प्रश्न सोध्छन्, त्यसो भए त रवि लामिछानेको फन्डा फुट्छ भनेर यस्तो गरे हो भन्ना साथ होइन, रवि लामिछानेलाई आपत पर्दैन, 46 सालपछिका नेताहरू शीर्षस्थ नेतालाई आपत पर्छ भनेर झुटो कुरो गरे। तपाईँलाई एउटा कुरो भन्छु, जीवी राई यदि यो धरतीमा गायब भएका हुन् भने कसको कारण भएको हो भने त्यसैको कारण भयो जो जीवीको कारण भोलि राजनीतिक रूपमा समाप्त हुन्छ। अब जीवी राईको कारण मुद्दा परेको एउटै व्यक्ति भने त रवि लामिछाने हो भने यस्ता फट्याइ कुरो बोल्ने जीवी राईसँग जोडिएको भनेकै रवि लामिछाने हो। र यदि अब हामीले इतिहास भुलेका छैनौँ, शालिग्राम पुडासैनी भन्ने पत्रकारले कसरी आत्महत्या गरे, अनि त्यसपछि तपाईँको ड्राइभर शम्भुको रहस्यमय मृत्यु कसरी, त्यो नेपथ्यमा रहेका र विगतमा रहेका कुरालाई यतातिर अलिकति छोडेर तपाईँ र मैले अर्को प्रसङ्गमा कुरा गरौँ। यी सबै सुन्नु, सुदन गुरुङले त्यत्रो प्रश्न हर्क साम्पाङले उठाएपछि जीवी राईको विषयमा जवाफ दिनु पर्दैन, अनि त्यसपछि 24 गतेको घटनाको विषयमा बोल्नु पर्दैन, अनि टिओबीवाला कुरो तपाईँलाई म गर्दैछु। अस्ति मैले ऊ पनि देखाएँ होला, तपाईँको यहाँ ट्याटु नै खोप्या छ। ट्याटु मात्रै होइन, टिओबीको कुरा सुन्ने बित्तिकै सुदनजी गृहमन्त्रीज्यू त कता न कता आक्रोशित हुनुभएको, त्यो दृश्यहरू पनि हामीले अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, 24 गतेको घटनाको विषयमा हर्क साम्पाङजीले प्रश्न उठाउँदा जवाफ नदिने, जीवी राईको विषयमा बोल्दै नबोल्ने, सदनमा बाहिर कहीँ पनि, यो के मौनता हो? जबकि इन्टरपोलको रेड कर्नर नोटिस लगाएर पनि उनलाई ल्याउनुपर्छ। अब फेवातालको सम्बन्धमा उनले दिएको बयानबाजी, फेवातालको बारेमा उनले के भने, मलाई त 65 मिटरको मापदण्डभित्र हाम्रो जग्गा पर्छ भन्ने थाहै थिएन भने, पहिलो कुरो। त्यो भाडामा ल्याएर रहेछ, त्यो कुरा छोडौँ, त्यो भाडामा लिएको रहेछ, त्यो जो जग्गा धनी हो उनले नै प्रश्न भनिसके, रोश्रमबाट नै उनले मैले चाहिँ त्यो यसरी व्यवसाय गर्नलाई लिएको भनेर उनले भनिसके। त्यो विश्वसनीय छैन के, त्यो विषय नै मैले यहाँ पाना पल्टाउन खोजेको। बताइदिनुहोस् न तपाईँले, तपाईँबाट प्राप्त केही छ? ल मानौँ सुदन गुरुङलाई थाहा थिएन, त्यो थाहा नहुने कुरो त हुँदैन, किनभने लिजमा जग्गा लिँदा वकिलसँग लेखापढी गरिन्छ, अनि लेखापढी गर्दा त्यो रैकर जग्गा हो कि गुठीको जग्गा हो कि अथवा सरकारी जग्गा हो कि सार्वजनिक, त्यो लिखतमा हुन्छ, त्यो अवश्य पनि हुन्छ, त्यो थाहा नपाएको भन्ने नाटक गर्नु हुँदैन। यो एकछिनको लागि उनकै कुरो विश्वास गरियो, उनलाई थाहा थिएन अरे सरकारी जग्गा होइन, यो पब्लिकको के अरे प्राइभेट सम्पत्ति हो, कसैको व्यक्तिको हो भनेर लिजमा लिए। तर लिजमा लिएपछि 6-7 वर्ष यता उनले भाडा नतिरेर बेइमानी गरे रहेछन् नि त, उनको नियत त बाङ्गो देखियो। भाडा नतिर्ने भन्ने बित्तिकै त्यहाँ उनको नियत के देखियो? अब अहिले उनले भनिरहेछन् मलाई त ठगियो, हामीलाई थाङ्नामा सुताइयो, कानुनी उपचार खोज्छु भनेर। त उनले यो सरकारी जमिन हो भन्ने थाहा पाएको थिएनन्। यस्ता केटाकेटी कुरा गरेर हुन्छ। हामी नेपाल नामक एनजिओ चलाउने, अब उनको एनजिओमा महेश बस्नेतजीले दाबी गरे अनुसार 28 करोड रुपियाँ पनि छ अरे उनको खातामा भन्नासाथ यी सबै यावत कुराहरू आएका छन् र देश एउटा चक्रव्यूहमा फस्ने खतरा छ। उहाँहरूले सुशासन दिने, शान्ति दिने, औद्योगिक शान्ति बनाउने, देशलाई आर्थिक रूपमा समुन्नत बनाउने एउटा ठुलो मौका पाउनु भएको, त्यो मौका गुमाएर अहिले कुनै न कुनै रूपमा एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै प्रकृतिको कुनै सम्झौता गर्ने र 15औं दलाइ लामा नेपालबाट घोषणा गर्ने खतरा बढेको छ। त्यस कारणले अब फेरि हेर्नुहोस् है, यो पश्चिमाहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्दैनन्, स्वास्थ्य, शिक्षा, तपाईँको अब हस्पिटालिटीमा कहीँ पनि उनीहरूले लगानी गर्दैनन्। उनीहरूले गर्ने यस्तै यस्तै सफ्टवेयरहरूमा हो जहाँबाट नेपाललाई खासै आर्थिक उन्नति हुँदैन। एनिवे ओके, अन्तिममा छौँ हामी। यी सबै घटनाक्रमहरूलाई निहाल्ने भने चाहिँ हर्क साम्पाङ कतै न कतै दूरदर्शी देखिए। हर्क साम्पाङले सरकारलाई छिटो निर्णय नगर्नुहोस् भनेर भन्दा सरकारका समर्थित दलका चाहिँ कार्यकर्ताहरूले आमा चकारी कम्मर मुनिकै गालीसम्म दिए। कतिले त घर चाहिँ जलाउँछु तेरो हत्याइ गर्छुसम्मका गाली गरे हर्क साम्पाङलाई। तर हर्क साम्पाङले त्यतिखेर जे भन्दै थिए, अहिले त फेरि पनि त्यो हर्क साम्पाङले भनेकै अवस्थामा पुगेको अवस्था त हो नि त सरकार, होइन सर? हो नि। यसकारण यस अर्थमा हर्क साम्पाङ दूरदर्शी नेता हुन् भनेर हामीले भन्यौँ भने मिल्न जाला? होइन, उहाँले देशलाई शिरफुल बनाउनु भएको छ, जनतालाई भगवान मान्नु भएको छ। उहाँ
राष्ट्रियताको सवालमा सुशासनको सवालमा खरो उत्रिनु भएको छ। विभिन्न प्रसङ्गहरू उहाँले गर्नुभएको थियो, अब हेर्नु प्रश्न पनि त गर्नुभएको कति थियो। दयालु मान्छे, तुइन विस्थापित गर्नुपर्छ दार्चुलामा, झोलुङ्गे पुल बनाउनुपर्छ, त्यहाँका जनताले दुःख पाए कठैबाट भन्दै सदनको कारबाही हुँदै पनि सदन चलिरहेकै बेलामा पनि बढी दुःख त्यहाँ छ भनेर उहाँ दार्चुला जानुभयो र अब सम्भवतः त्यहाँ तुइन विस्थापित गरेर उहाँले झोलुङ्गे पुल हाल्ने कुराको शिलान्यास गरेर आउनुहुनेछ। हामी ढुक्क छौँ। त उहाँको मन त यहीँ छ। उहाँले भन्नुभएको छ हामी कुनै विदेशीसँग दातासँग ऋण लिँदैनौँ, स्वदेशी सिप पुँजी परिचालन गर्छौँ भन्नुभएको छ। क्या बात, स्याबास। अहिले हेर्नुहोस्, राष्ट्रियताको मामिलामा कालापानी लिम्पियाद्वारा समेटिएको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू र देशलाई भड्काएर जाग्नु हुँदैन, लिपु लेकमा नेपालको सेना लगेर राख्नुपर्छ, प्रशासनिक इकाइ स्थापना गर्नुपर्छ, सीमा सुरक्षा गर्नुपर्छ भन्ने हर्क साम्पाङ नै अब्बल दर्जाको देशभक्त हो र उहाँले वास्तवमा देशलाई माया गर्नुभएको छ। अब देश तथा विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर सेवा गर्ने हर्क साम्पाङ अहिले सदनमा हुनुहुन्छ। उहाँलाई हामी आशीर्वाद दिउँ, अगाडि बढ्ने प्रेरणा दिउँ। सरकारले गल्ती गरेमा खबरदारी गर्ने ठाउँमा उहाँ हुनुहुन्छ। अब यो उपसभामुखको कुरामा खिचल्लो किन? सर्वकै तपाईँको दुईवटा कुरा हो। एउटा, प्रतिपक्षले पाउने कुरामा कठोर आलोचकको रूपमा अब काङ्ग्रेसले चाहिँ अब तपाईँको उपसभामुख पद त्यति ताकेको दाबी गरेको पनि काङ्ग्रेस त अहिले कुहिरोभित्रको काग जस्तै भएको छ नि। त्यस्तो भएको छ, आफै हेडाक छ, नर्भस छ। तर नेकपा एमालेलाई या श्रम संस्कृतिलाई नै उपसभामुख दिनु उपयुक्त हुन्छ। मैले किन भने अब कता राप्रपाको कुरो सुने मैले उपसभामुखको होइन, सिद्धान्त त राप्रपालाई उपसभामुख दिनै मिल्दैन। किनभने उसले पार्लियामेन्ट्री सिस्टम पनि स्वीकार्दैन, उसले संविधान पनि मान्दैन, उसले संविधानमा शपथ पनि खान रुचाउँदैन संविधान अन्तर्गत भने यो सिस्टमै सिद्धाउने हिँडेको व्यक्तिलाई त्यो पनि तपाईँको समानुपातिक त्यसरी त भन्न कहाँ पाइयो र त्यही संविधानलाई मानेर चुनावमा सहभागी भएर जितेर आएका माननीयहरू छन् नि। त्यसो भनेर हुँदैन नि त। छैटौँ राष्ट्रिय दलको रूपमा संविधान गणतन्त्र सुन्नु न, नेपालकै चाहिँ एउटा छैटौँ ठुलो अनैतिक कुरा हो नि त। त्यो पनि उहाँहरूको अनैतिक राजनीति हो। त्यही भएर श्रम संस्कृतिभन्दा तल खिँदै मेटिँदै उहाँहरू जानुभएको छ होइन। श्रम संस्कृति जति पनि सिट छैन। पहिलो कुरो त उहाँहरू यो सिस्टम नस्वीकार्ने हुनाले उहाँले मुखले भने होइन, मुखले भने पनि लिखत त छ नि त। व्यवहार त उहाँहरू त यहाँ व्यवहार त प्योर गणतन्त्रवादी हो नि, कहाँ राजावादी हो? तपाईँ के भन्दै हुनुहुन्छ? त्यो अर्थमा त किन राप्रपाले त्यो उपसभामुख किन नलियोस्? त्यो पनि होला म माने, तर कुरा चाहिँ के हो भने नि, फेरि कुरा के हो भने सिद्धान्त त उहाँहरूलाई दिन मिल्दैन। यो यदि दिने खेल हुन्छ भने त गलत हुन्छ, नम्बर 1। नम्बर 2, काङ्ग्रेसले इच्छा गरेका छैन। डार्क हर्सको रूपमा माओवादी चाहिँ भित्रै लागिरहेको छ, देखिँदैन तर प्रतिस्पर्धामा छ। एमालेसँग उहाँहरूको 36 को आँकडा, एमालेलाई मन पराउनुहुन्न। गगनमा रविको लडाइँ त्यहाँ भएन। अब सम्भावित एउटा शक्ति भनेको हर्क साम्पाङज्यूको श्रम संस्कृति हो। त्यसलाई उपसभामुख दिँदाखेरि पावर ब्यालेन्स पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो उपयुक्त होला। हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।